कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँ कानुन पनि मान्नुहुन्न, संविधान पनि मान्नुहुन्न, जबरजस्ती गर्नुहुन्छ। अनि फेरि आफैले के भन्नुहुन्छ भने मलाई थ्रेट छ सुरक्षाको भन्नुहुन्छ। त भनेको मतलब उहाँलाई भरे भोलि नै कसैले एट्याक गरेर उहाँलाई सिद्ध्याउँछ भन्ने पनि सङ्केत हो त्यो के। बेला बेला यस्ता शासकहरूले यस्ता कुरा गर्छन्, खास गरी तानाशाही बन्न खोज्ने शासकहरूले गर्छन्। आफ्नो साख बढाउनको लागि मात्रै अथवा सहानुभूति बटुल्नको लागि मात्रै बोल्नुभयो होला? होइन, पक्कै हो। पक्कै हो। यिनको चाहिँ मनस्थिति कस्तो छ भने राति सपना के देखे भोलिपल्ट बिहान ट्याक्कै त्यही बोलिदिन्छन्। मदन भण्डारीको ज्यान गएको मतलब के भने देश र मेरो पनि जान सक्छ भन्ने यदि मैले पत्ता फालेँ भने यसमा विश्वासको चाहिँ मत बढी आउँछ भन्ने हिसाबले उनले भने हुनुपर्छ। उनी बडो क्लियर छ, बडो चलाक। यतिको चलाक त मैले मान्छे देखेको छैन। कागभन्दा कोइली चलाक भन्छ नि, यो कोइले भन्दा यिन चलाक। ओली आफैले चाहिँ संसद विघटन गर्ने गैर कानुनी तरिकाले, यो गैर कानुनी भयो, यो चाहिँ संसद विघटन गर्न मिल्दैन भनेर सर्वोच्चले बोल्छ। म किन राजीनामा दिने, मलाई सर्वोच्चले राजीनामा दिए भनेको छ र? ओलीको मात्रै किन कुरा गर्ने? अहिले राजनीतिका सिनारियोमा भएका सबै नेताहरूको नैतिकता छैन। गोकुल बास्कोटाले बोलेको कुरामा प्रचण्डले चाहिँ प्रेसर दिए। केपीको त आफ्नो हनुमानजी हो त, नजिकको मान्छे, उसलाई कुनै हालतले पनि त होइन, उनी आफै भन्दैछन्। प्रचण्डको चाहिँ प्रेसरले गर्दा ब्यालेन्स मिलाउनुको लागि आफैले बोलाएर गोकुलजी राजीनामा गरेर भने ल अब त्यो नैतिकता हो त? ओलीजी र चाहिँ तपाईँको चाहिँ शेरबहादुरजी यो मतलब एमसिसीका एजेन्ट थिए। जसरी हुन्छ उनीहरूलाई पास गराउनु पर्थ्यो। नैतिकताका आधारमा जहाँ चाहिँ मतलब कि कृष्णबहादुर महराले गरेको हो त्यो होइन। त्यो चाहिँ के हो भने एमसिसीको चाहिँ मतलब शिकारमा हुनु परेका हुन्। मैले यसरी बोल्यो भने जनताले अधैर्य भएर चाहिँ मेरो सुरक्षा छैन भनेर आयो भने के गर्ने? ओलीजी अहिले सिटिङ प्राइम मिनिस्टर भएको हुनाले उहाँको विरुद्धमा धेरै बोल्दा अलिक गाह्रो हुन्छ। दम नभएको अभिव्यक्तिको के मतलब हो? त्यही दम नभएको अभिव्यक्ति हो जो पोखराको अभिव्यक्ति हो। एमसिसी विपक्षमा प्रचण्ड हुन्, चीनको चाहिँ फेभर लिनको लागि गरेका हुन् र यसमा चीनले अहिले त्यति फेभर पनि गरेन। फेरि अब आउने चाहिँ मतलब के भने सरकारमा यदि शेरबहादुरलाई समर्थन गर्नु पर्यो भने अग्निलाई पनि मतलब के भने टेबल गराउँछन् अनि नेपाल ध्वस्त हुन्छ। यो एमसिसीकै कारणले गर्दा यो द्वन्द्व बढेको पनि हो। एमसिसी पास भएन भने करिब 8 देखि 10 अर्ब रुपियाँ नेपालको खर्च भइसकेको छ। त्यो कसले तिर्ने? देशलाई बडो नाजुक अवस्थामा यिनीहरूले लाँदैछन्। नेपाली जनताको भविष्यमाथि खेलवाड गर्दैछन्। केपी शर्मा ओलीको अहिलेको रवैया एकदम ठिक छैन। यसले के दिन्छ भने उहाँको नै पतन देखाएको छ। संसद चल्छै चल्दैन यहाँनिर प्रश्न छ कि जुन आइतबारको संसद छ कति घन्टा चल्छ कति मिनट चल्छ त्यो पनि हेर्नु छ हामीलाई। त्यो संसद सचिवालयमा दर्ता भएको कुरा टेबुल गराउने अधिकार त सभामुखलाई मात्रै छ। 1 घन्टा आधा घन्टा बस्यो त धेरै बस्यो, त्यहाँ हाउ डाङ डुङ गर्छ र मतलब त्यो 69 सालको जस्तै कुर्सी बोकेर दौडिने हुन्छ। त्यो पनि बेर छैन, त्यो पनि बेर छैन। आइतबारको दिन चाहिँ तपाईँको चाहिँ जुन सांसद बस्छ त्यो स्मुथली रेगुलर वेमा बस्दैन, हङ्गामा हुन्छ, मारपिटै होला सके नभए पनि बन्द गर्ने अवस्था आउँछ। केपी शर्मा ओलीको राजनीति समाप्त भयो। बस मेरो समाप्तै भयो। यो कम्युनिस्टहरू सिद्धिने बाटो उनीहरूले जो अप्नाइरहेछ नि त्यो राम्रो छ कि नेसनको लागि राम्रो छ। यहाँको चाहिँ परम्परा रीतिस्थिति संस्कृति धर्मको लागि राम्रो छ। यिनलाई त्यो बौल बनाउनुपर्छ। यिनीहरूलाई एकले अर्कोलाई काट्ने अवस्था सिर्जना हुनुपर्छ। त्यसो भए प्रचण्ड माधव नेपालले जसरी केपीलाई तल लगाउँछु तल लगाएरै छाड्छौँ भनेका छन्, त्यो दुईटाले तहलाउने एकले अर्कोलाई सक्छ तहलाउने भने त्यही हो। अनि दुईटै समाप्त हुन्छन्। यिनीहरू राजनीति गराइने केटाकेटीको राजनीति गराइछ। अब कम्फर्टेबल भारतले सोच्ने कि यिनले सोच्ने? यिनी को हुन्? त्यो भारतका प्रवक्ता हुन् कि भारतलाई कम्फर्टेबल सरकार चाहियो भनेर भन्न? त्यही भारतलाई ललिपप देखाएर कम्फर्टेबल भन्ने शब्द भारतलाई ललिपप फ्याँकेको मात्रै हो। यहाँ राज संस्था स्थापित होस्, धर्म राज्य स्थापित होस्, भारतलाई कम्फर्टेबल हुन्छ। उत्तर प्रदेशको मुख्यमन्त्रीले के भनिसक्यो भने श्री 5 महाराजधिराज विश्वको हिन्दू सम्राट हो। ल होइन, कसले भन्न सक्छ? अनि यो प्रचण्ड जस्ता ज्यानमारा, यी जस्ता आतङ्ककारी, यी जस्ता क्रान्तिकारी प्राइम मिनिस्टर हुँदा कम्फर्टेबल हुन्छ? आदरणीय दर्शकवृन्द नमस्कार। PNPखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग भ्रष्टाचार विरोधी अभियन्ता, साहित्यकार तथा राजनैतिक विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNPखबर.com मा। हस्, धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ भरत सर? एकदम राम्रो छ। अब प्रधानमन्त्री केपी शर्मा ओली नै मलाई शारीरिक हमला हुनसक्छ, मेरो ज्यानको असुरक्षा भयो भनेर बोल्दै हिँड्नुभयो। यो देशमा आम सर्वसाधारणको चाहिँ अब के अभिगत हुने भयो त? तपाईँले बुझिहाल्नु हो, पोखराको भाषणमा उहाँले त्यो अभिव्यक्त जो गर्नुभयो त्यसले हरेक नेपालीलाई एउटा शङ्खाको घेराभित्र पारिदियो। किनभने उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ होइन, कार्यकारी प्रमुख हुनुहुन्छ। उहाँ कानुन पनि मान्नुहुन्न, संविधान पनि मान्नुहुन्न, जबरजस्ती गर्नुहुन्छ। अनि फेरि आफैले के भन्नुहुन्छ भने मलाई थ्रेट छ सुरक्षाको भन्नुहुन्छ। अनि के पनि भन्नुभयो भने उहाँले म तलमाथि भयो भने त्यस्तो उल्का नसम्झिनुहोस् पनि भनेको छ। त भनेको मतलब उहाँलाई भरे भोलि नै कसैले एट्याक गरेर उहाँलाई सिद्ध्याउँछ भन्ने पनि सङ्केत हो त्यो के।
त अब यो चाहिँ नि के हो भने यो किन चाहिँ नि यस्तो किसिमको शासकहरूले गर्छन् बेला बेला यस्ता शासकहरूले यस्ता कुरा गर्छन् खास गरी तानाशाही बन्न खोज्ने शासकहरूले गर्छन् यही कुरो तपाईँको यो के अरे जर्मनका हिटलरले पनि आफूलाई त्यही भनेका थिए बार उनी के भन्थ्यो भने मलाई कुनै पनि दिन मलाई सिद्धाउन सक्छन् हाम्रा विरोधीहरूले त्यस कारणले सशङ्कित रहनु है म बाँच्दा तिमीहरूलाई राम्रो हुन्छ म सिद्धिँदा तिमीहरू नराम्रो हुन्छ भन्ने एउटा साइकोलोजिकल चाहिँ नि मतलब के भनेदेखि उहाँ भ्रम फैलाउनुहुन्थ्यो र अन्तमा त उहाँ त्यसै गरी समाप्त हुनुभयो भ्रम फैलाउनु भयो र त्यसमा मान्छेलाई आज भन्यो भोलि भन्यो पछि त उहाँले त्यस्तो कुरा गरेकोमा विश्वास मान्छेले गरेन र उहाँको विरुद्धमा धेरै गयो जनताहरू त यही कुरा सन्दर्भलाई फेरि मतलब के अरे भारतको पनि एउटा उपमा छ हामीसँग यो 1975 जब इन्दिरा गान्धी भारतका प्रधानमन्त्री इन्दिरा गान्धीले यो के अरे इमर्जेन्सी लगाइन् इमर्जेन्सी लगाएपछि त्यो के हो भने लोकतन्त्र भारतको एउटा त्यो पूर्ण रूपले चाहिँ क्षति भयो नीति नै क्षति भयो लोकतन्त्र भारतको नीति क्षति भएपछि त्यो तानाशाही प्रवृत्तिमा चाहिँ मतलब के भने जान लागिन् इन्दिरा गान्धी त्यो कुरो त सबैलाई थाहा छ आज 30-35 वर्ष अगाडि कुरा त्यो अब तानाशाही प्रवृत्तिमा उहाँले जान लाग्दा उहाँले धेरै कुरा मतलब के भने चेन्ज गर्नुभयो ब्याङ्करलाई समाप्त गर्नुभयो कैयौँ बिजनेसम्यानलाई सिद्ध्याउनु भयो अनि आफ्नो काङ्ग्रेसलाई चाहिँ नि बलियो बनाउनको लागि धेरै पैसा खर्च गर्नुभयो हिन्दुत्वलाई दबाउनको लागि भयङ्कर चाहिँ नि मतलब के भने उहाँले कार्य गर्नुभयो र बिहारलाई त मतलब पुरै नै सक्ने नै मतलब हिसाबले चाहिँ हिँड्नुभयो त्यहाँका चाहिँ नि समाजवादी दलका मान्छेहरू या पुराना मान्छे लगभग पुराना नेताहरूलाई उहाँले समाप्त गर्नुभयो र एक्लो सिङ्गल चाहिँ नि मतलब इन्दिरा गान्धी एउटा तानाशाही प्रवृत्ति उहाँको चाहिँ नि बढ्दै गयो र त्यसपछि उहाँलाई चाहिँ नि मतलब के भने उहाँले चाहिँ नि लाई कोर्टमा मुद्दा पनि लाग्यो यस विषयमा किनभने उहाँले चाहिँ गर्नै नहुने कुरो इमर्जेन्सी लगाउनु भयो त्यस कारणले कोर्टमा मुद्दा लाग्यो त्यही कोर्टमा मुद्दा लाग्न जाँदा एकजनाले हमला गरेछ उहाँलाई छुरीद्वारा त अब ओहो छुरीले मार्न आयो मलाई भन्ने चाहिँ नि म त एउटा मतलब फैलाइदिनु उहाँले त्यहाँ चाहिँ साँच्चै नै मान्छे हमला गर्ने आइपुगेको थियो है तर ऊ टाढै थियो अब मतलब यत्रो सेक्युरिटीबाट हिँड्ने प्रधानमन्त्रीलाई आउन त के 50औं फिट 100 फिट टाढा थियो होला त्यो छुरी लिएर बस्ने मान्छे त्यसलाई समातियो र त्यो देशव्यापी रूपमा हल्ला भयो कि इन्दिरा गान्धीलाई मार्न चाहिँ षड्यन्त्र ठुलो षड्यन्त्र चाहिँ ऊ अदालत जान पनि अदालतमा पनि छोडेन भन्ने चाहिँ नि एउटा र्युमर फैल्यो पछि चाहिँ मतलब के त्यो व्यक्तिलाई समातेर पुरा इन्भेस्टिगेसन गरिसकेपछि विभिन्न किसिमबाट इन्भेस्टिगेसन भयो त्यहाँ पुलिसले गर्यो त्यसपछि आर्मीले गर्यो अब किन प्राइम मिनिस्टर भारतको प्राइम मिनिस्टर युनियन भारतको चाहिँ प्राइम मिनिस्टर सानो होइन नि त त्यसको विरुद्धमा लाग्ने को हो त यसको ठुलो ग्याङ हुनसक्छ गिरोह हुनसक्छ अमेरिका हो कि त्यतिखेर अमेरिकासँग तनाव थियो भारतको चाहिँ नि रसियासँग चाहिँ नि राम्रो थियो र घरभित्रकै चाहिँ नि मतलब के भने नेताहरूले पनि सिद्ध्याउन आँट्या हो कि भन्दाखेरि अन्तमा के रहेछ भने एउटा व्यक्तिले उसलाई केही पैसा दिन्छु यो चाहिँ छुरी लिएर जा मात्रै भनिदिए रहेछ र त्यो त्यतिकै सामसुम्म भयो त यसरी चाहिँ नि के भने यो तानाशाहीमा परिवर्तित हुने त्यो शासकहरूले यस्ता किसिमका चाहिँ नि गरेको हामीसँग इतिहास भएको हुनाले मैले जस्ट कोट्याइदिएको हुँ जो चाहिँ नि 60-70 वर्ष अगाडिको इतिहासलाई मैले कोट्याएँ जो चाहिँ 35 वर्षको इतिहासलाई कोट्याएँ अहिले आएर नेपालमा उहाँले बोल्नुभयो है त्यसैले यो अनौठो कुरो होइन र दोस्रो फेरि कस्तो भने नेपालमा मदन भण्डारी मारिएको देश हो यस्तै गरी चिनिया दूतावासले सुरक्षा होइन सूचना दिएको पनि कुरा बाहिर आएको छ अहिले त राजा रानी मारिएको देश पनि हो दरबार हत्याकाण्ड मार्फत होइन त्यो दरबार हत्याकाण्ड हुँदा पनि सूचना यसरी आएको थियो अथवा गिरिजाले त केही अभिव्यक्तिहरूमा यस्ता कुरा अपुष्ट तरिकाले बोलेका थिए भन्ने कुरा पनि अहिले केही व्यक्तिहरू बोलिरहेका छन् होइन भने नेपालमा त जे पनि हुनसक्छ भन्ने खालको आकलन गर्न थाले क्या मान्छेहरूले होइन अब हेर्नु कति कुरा एक्सिडेन्ट हुन्छ है अब मतलब के भने कति कुरा मतलब सुनियोजित तरिकाले एक्सिडेन्ट गराइन्छ अब त्यो त मतलब इन्भेस्टिगेसनबाट थाहा हुने कुरा हो नि अब तपाईँले अहिले भर्खर दरबार प्रधानमन्त्री लेभलको मान्छेले बिना सूचना बिना आधार यहाँले भने जस्तै आफ्नो साख बढाउनको लागि मात्रै अथवा सहानुभूति बटुल्नको लागि मात्रै बोल्नुभयो होला होइन पक्कै हो यिनको चाहिँ मनस्थिति कस्तो छ भने राति सपना के देखे भोलिपल्ट बिहान ट्याक्कै त्यही बोलिदिन्छन् है
र उनले त्यही अब तपाईँले अहिले भने जस्तो मतलब कि राजा रानीको पनि मतलब ज्यान गएको नेपाल, मदन भण्डारीको ज्यान गएको मतलब के भने देश, र मेरो पनि जान सक्छ भन्ने यदि मैले यो मतलब पत्ता फ्यालेँ भने यसमा विश्वासको चाहिँ मत बढी आउँछ भन्ने हिसाबले उनले भन्या हुनुपर्छ। उनी बडो क्लियर छ, बडो चलाक। यतिको चलाक त मैले मान्छे देखेको छैन। मैले एउटा तपाईँकै इन्टरभ्यूमा सायद भने यो कागभन्दा कोइली चलाक भन्छ नि, यो कोइलीभन्दा यिनी चलाक ओली, कोइलीभन्दा यिनी चलाक। मान्छेले भन्छन् नि दुईवटा पन्छीहरूमा कागभन्दा कोइली चलाक भन्छन् नि, त यिनी चाहिँ कोइलीभन्दा ओली चलाक भनिदिएको छु मैले के। त यति चलाक छन्। यदि चलाक नभएको भए आफैले चाहिँ संसद विघटन गर्ने गैर कानुनी तरिकाले, यो गैर कानुनी भयो, यो चाहिँ संसद विघटन गर्न मिल्दैन भनेर सर्वोच्चले बोल्छ। ल म किन राजीनामा दिनु, मलाई सर्वोच्चले राजीनामा दिए भनेको छ र, ल त्यस्तो पनि कुरा हुन्छ कहीँ, त्यस्तो पनि कुरा हुन्छ। ल बताउनुहोस् त, तिमीले राजीनामा दियौ भन्छ र उसले। नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, त्यो ध्रुव सत्य हो। नैतिकता भन्ने त देखिएन नि, राजनीतिक नैतिकता। त्यसैले यो अहिले ओलीको मात्रै किन कुरा गर्ने, अहिले राजनीतिक सिनारियोमा भएका सबै नेताहरूको नैतिकता छैन, नीति छैन, नैतिकता छैन। होइन, कृष्णबहादुर महराले त सभामुखबाट राजीनामा दिएकै हुन् होइन। गोकुल बास्कोटाले 70 करोडको टेप पश्चात पनि राजीनामा दिएकै हुन्। शेरबहादुर तामाङले अभिव्यक्तिको आधारमा राजीनामा दिएकै हुन् होइन। त्यो तपाईँलाई थाहा छैन किन राजीनामा दियो भनेर, त्यसको पृष्ठभूमि थाहा छैन। जस नैतिकता देखाए नि भन्न मैले बताउनु पऱ्यो। कहाँ नैतिकता, नैतिकताको प्रश्न आउँछ त्यहाँ, प्रेसरको प्रश्न आयो त्यहाँ। ए प्रेसरको, ल कुन भन्नुहोस् न, म बताइन्छु। ल पहिले भन्नु शेरबहादुर तामाङ होइन, शेरबहादुरको चाहिँ तपाईँको चाहिँ नि मतलब के भने उसमा केपी ओलीले जबरजस्ती चाहिँ नि मतलब के भने उनलाई चाहिँ नि त्यो बोलेकोमा चाहिँ कारबाही सुरु गरे, राजीनामा गरेर होइन कारबाही गर्छु भन्ने राजीनामा गरे। त्यसपछि अर्को बताउनुहोस्, गोकुल बास्कोटाले बोलेको कुरामा प्रचण्डले चाहिँ प्रेसर दिए। केपीको त आफ्नो हनुमानजी हो, त नजिकको मान्छे, उसलाई कुनै हालतले पनि त होइन, उनी आफै भन्दैछन्, केपी शर्मा ओली आफै भन्दैछ यो हुँदै होइन। डिफेन्स गरे नि, बोले नि। तर प्रचण्डको चाहिँ प्रेसरले गर्दा त्यो ब्यालेन्स मिलाउनुको लागि, प्रचण्डको मतलब के कुरा राख्नको लागि आफैले बोलाएर गोकुलजी राजीनामा गरेर भने। ल अब त्यो नैतिकता हो त? त्यो पनि होइन। अब अर्को भन्नुहोस्, कृष्णबहादुर महरा हो। कृष्णबहादुर महराको केस के हो भने कृष्णबहादुर महराले एमसिसीलाई ल्याउनु पर्ने थियो सदनमा, उनले खिचेर राखे। कसको चाहिँ मतलब निर्देशना खिचे? प्रचण्डको निर्देशना खिचेर राखे। त्यो पचेको थिएन ओलीजीलाई, किनभने ओलीजी र चाहिँ तपाईँको चाहिँ शेरबहादुरजी ये मतलब एमसिसीका एजेन्ट थिए। जसरी हुन्छ उनीहरूलाई पास गराउनु पर्थ्यो। त्यो कुरो चाहिँ कृष्णबहादुरले चाहिँ मतलब पेस गरेन। पेस नगरेपछि प्रेसर आयो। यता एमसिसी सुरु भइसकेको छ, एमसिसीको प्रोग्राम सुरु भइसकेको छ। 7-8 अरब रुपियाँ नेपाल सरकार खर्च भइसकेको छ अहिले। मुआवजा वितरण गर्ने कार्य त धमाधम सुरु भइरहेको छ। धमाधम सुरु भएको छ, तर 1 पैसा अमेरिकाबाट आएको छैन। फेरि अचम्म त यो पो त, सरकारको पैसा खर्च भएको छ। सरकारको पैसा खर्च भएको। भोलि त्यो सरकारको अनधिकृत रूपमा चाहिँ खर्च गरेको पैसा कसले तिर्छ? यिनीहरूलाई कारबाही गर्नु पर्दैन? यही ओलीजीलाई र शेरबहादुरजीलाई हो। यहाँ कुरा चाहिँ के छ, अब बाँकी रह्यो नैतिकताका आधारमा जहाँ चाहिँ मतलब कि कृष्णबहादुर महराले गरेको हो त्यो होइन। त्यो चाहिँ के हो भने एमसिसीको चाहिँ मतलब शिकारमा हुनु परेका हुन्। एमसिसीको शिकार भनेको प्रचण्डले पनि उनलाई बचाउन सक्ने अवस्था आएन र उनलाई चाहिँ मतलब के भने एउटा केटी काण्डमा उनलाई चाहिँ सिद्ध्याइयो। त्यो नैतिकता होइन। त्यो पनि सुनियोजित भनिन्छ नि। त्यो पनि सुनियोजित पुरानो घाउ कोट्याएर चाहिँ वर्तमानमा फसाइयो न। त्यो त सुनियोजित त के भने पुरा स्पाई लागेको थियो नि त त्यसमा। किनभने कृष्णबहादुर पर्ला कति बेला उठ्छन्, कति बेला सुत्छन्, कहाँ जान्छन्, के किनभने त्यतिखेर चाहिँ मतलब के भने प्राइम मिनिस्टरका सबै गुप्तचरहरू प्राइम मिनिस्टरको हातमा थिए। अहिले पनि त छ, अहिले पनि छ। त भने उनले आफ्नो चाहिँ नि मतलब के भने सिद्धान्त या विचार बचाउनको लागि उनले सबैलाई चाहिँ स्याक गर्ने त उनले सुरु गरेका थिए। त्यसमा सबभन्दा पहिलो चाहिँ मतलब के भने कृष्णबहादुर महरा परे। अनि कृष्णबहादुर महरा कसरी चाहिँ मतलब तपाईँ नैतिकताको आधारले भन्नुहोस्। ल तपाईँले नैतिकताको जहाँसम्म प्रश्न गर्नु हो मैले तपाईँको तिनटैको जवाब दिएँ। अर्को बताउनुहोस् मलाई। होइन जे होस्, त्यो प्रश्न उठेको थियो नैतिकताको आधारमा भए पनि राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीको कदम असंवैधानिक। त्यसैले यिनीहरूको न्यायालयले फैसला गरिदिन्छ। नैतिकता नै छैन, नीति पनि छैन। यिनीहरू चाहिँ मान्छे पनि होइनन् र यो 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 जस्तो मतलब सुन्दर मतलब भनौँ न देशमा है यस्ता अनैतिक व्यक्तिहरूले चाहिँ राज गरेकोमा अति नै मतलब के भने
अवस्था नाजुक भइरहेको छ, जो कुरो तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामी असह्य भइसकेका छौँ। त्यस कारणले यो उसले मतलब जुन एउटा कार्ड जो फाले अहिले, त्यो नौलो कार्ड होइन कि। मैले त तपाईँलाई भने हिटलरदेखि ल्याएर इन्दिरा गान्धीसम्मको कुरा ल्याएँ नि त, नौलो कार्ड त हुँदै होइन। यो एउटा चालबाजी मात्रै हो, चालबाजी हो। अब भन्नुहोस्, यदि फेरि अर्को पक्ष किन नहेरे उनले, ल ठिक छ सिम्प्याथी लिनुको लागि उनले बोल्यो भनौँ भने, अर्को पक्ष उनले किन चाहिँ नबोलेको? त्यो अर्को पक्ष भने के, ओहो मैले यसरी बोल्यो भने जनताले अधैर्य भएर चाहिँ नि मेरो सुरक्षा छैन भनेर आयो भने के गर्ने भन्ने, खै अर्को त्यसको प्रश्न होइन। फेरि यही बेलामा उहाँले पूर्व राजा होइन पूर्व प्रधानमन्त्रीहरूको सुरक्षा कटौती गर्नुभएको छ, आफैले आफ्नो सुरक्षा दस्ता उहाँले बढाउनु भएको छ, अनि फेरि आफ्नै ज्यानको असुरक्षा भयो भने त बोल्दै हिँड्नु भएको छ। त्यसैले त्यो अब उहाँ अब यो ओलीजी अहिले सिटिङ प्राइम मिनिस्टर भएको हुनाले उहाँको विरुद्धमा धेरै बोल्दा अलिक गाह्रो हुन्छ। तर पनि वास्तविक कुरा जो सत्य हो त्यो हामीले बोल्नै पर्छ कि। हामी विश्लेषकले नबोल्दै यो श्रोताहरूले अथवा भ्युअर्सहरूले, दर्शकहरूले के बुझ्ने? त्यस कारणले म त प्रश्न बताइन्छु कि ओलीजी हुइममा चल्ने मान्छे हो है। ओलीजी को चाहिँ नि कुनै कुनै बोलीको चाहिँ नि मतलब दुर्गामी प्रभाव पर्दैन। क्षणिकको लागि उनले बोल्ने हो, क्षणिक एउटा आवेशमा आएर बोलिदिने, गाली गरिदिने, तल्लो उसमा आएर चाहिँ गाली गर्ने। प्रचण्डलाई कति नराम्रो गाली गरेको छैन, उसको घराजी कुरो समेत गरेर चाहिँ प्रचण्डलाई गाली गरेको छ र प्रचण्डलाई च्यालेन्ज गरेको छ, तिम्रो 10 सिट पनि आउँदैन पनि भनेको छ। के भनेको छ, के वडा अध्यक्ष हुन पनि गाह्रो छ भनेर बोलिरहेका छन्। कति भनेको छ होइन। अब उसको भरतपुरको मेयरलाई केटाकेटी भनिदिएको छ। अब आदि इत्यादि जति पनि मतलब के भने उहाँको अभिव्यक्तिहरू छन् नि, त्यो अभिव्यक्तिमा कुनै किसिमको दम छैन कि। दम छैन। दम नभएको अभिव्यक्तिको के मतलब हो? त्यही दम नभएको अभिव्यक्ति हो जो पोखराको अभिव्यक्ति हो। यस्तो अभिव्यक्ति त कति मतलब छ मतलब के भने सङ्कलनै गरेर राख्ने हो त एउटा फेरिस्ता बन्छ। प्रधानमन्त्रीले त जस्तो आफ्नो विरुद्धमा बोलेका हरेक कुराहरूको ओठे जवाब फर्काउनुहुन्छ कुनै न कुनै माध्यमबाट कि। प्रधानमन्त्री नभन्नुहोस् न, केपी शर्मा ओली भनिदिनुहोस् न प्लिज। किनभने प्रधानमन्त्रीको बारेमा हामी डिस्कसन गर्दैनौँ, राष्ट्रपतिका बारेमा हामी गर्दैनौँ। तर फेरि त्यहाँ कानुन लाग्न सक्छ, कानुन लाग्छ। त्यसैले हामीले के भनौँ भने केपी शर्मा ओली एउटा व्यक्ति हुन् होइन, नागरिक पनि हुन् होइन। अहिले पो सत्तामा छ नि त, भोलि त आएर त हामीसँगै बस्नुपर्छ नि उनी होइन। त्यसकारण उनको चाहिँ नि प्रवृत्ति जो छ त्यो प्रवृत्ति चाहिँ नि त्यति डाइजेस्ट गर्ने किसिमको पाच्य छैन नेपालीको लागि, नेपाली जनताको लागि पाच्य छैन। फटा बोल्ने उस्तै, झुठो बोल्ने उस्तै, टुक्का ल्याउने उस्तै, नचाहिने कुरो बोल्ने त्यस्तै, अर्कालाई मर्का पार्ने एकदम मनासन्न पार्ने किसिमको चाहिँ बोली पनि उनी बोल्न जान्दछन्, हामी त जान्दैनौँ। हेर्नुहोस् त्यो माधव कुमार नेपाललाई चाहिँ तपाईँको चाहिँ प्रचण्डलाई गाली गरेको, उनीहरूलाई घोचपेच गरेको तपाईँ सहन सक्नुहुन्छ? हामी त सहन सक्दैनौँ। निकै तल्लो स्तरमा, एकदम तल्लो स्तरमा। त्यो त केटाकेटीले जो चाहिँ तपाईँको चाहिँ पापा नपाएपछि झगडा गर्छ नि, ठ्याक्कै त्यही किसिमको छ। जब चाहिँ मतलब 4 जना केटाकेटीमध्ये एउटाले चाहिँ पापा पाएन है, त्यसपछि अर्कोले खायो भने त्यो पापा नपाउने मान्छेले अथवा बिस्कुट नपाउने मान्छेले त्यो चिथर्न जान्छ नि अर्को केटाकेटीलाई, त्यो बिस्कुट लुट्न जान्छ नि पापा लुट्न, त्यही हो। भने त्योभन्दा माथिल्लो छैनन् कि यिनीहरू अहिले। आफ्नै सहकर्मीलाई आरोप प्रत्यारोप गर्ने त कम्युनिस्टहरूको प्रचलनै रह्यो होइन। अब नेपाली जनताहरूको पनि बुझ्दै नबुझी जसलाई पनि खोइल्याउने चलन यो बस्दै आयो, सायद त्यही राजनीतिज्ञहरूबाट त्यही संस्कार सिकेर पनि होला होइन। म एउटा प्रसङ्ग यहाँ के कोट्याउन चाहन्छु भने जसरी अघि हामीले एमसिसीको कुरा गऱ्यौँ, एमसिसी रोक्नको लागि प्रचण्डले यत्रो ठुलो मोल लिए होइन। अब अहिले फेरि एमसिसी पास गर्नको लागि प्रचण्डहरू नै मरिहत्ते गरे, एमसिसीमा ल्याप्से लगाए, झलनाथ खनालले बोले भन्ने कुराहरू आछ। यो खासमा एमसिसी पक्षधर चाहिँ प्रचण्ड हुन् कि होइनन्, यो आज प्रश्न बनाइदिनुहोस् न। होइन, एमसिसी विपक्षमा प्रचण्ड हुन्। अब पक्षमा यस कारणले जान्छन् कि शेरबहादुरसँग उनी मिल्ने, शेरबहादुर सोझै भनिदिन्छ नि एमसिसी तिमीले विरोध गर्यो म तिमीहरूसँग मिल्न सक्दिनँ। किनभने एमसिसी पास गराउनेमा शेरबहादुरको मूल हात छ, किनभने उसको श्रीमतीको चाहिँ विशेष चाक छ र उनैको मान्छे चाहिँ तपाईँको चाहिँ अर्थमन्त्री हुँदा ज्ञानेन्द्रबहादुर कार्कीले सिग्नेचर गरेको थियो। यसरी हेर्नुहोस् न, अब बाबा कुरो धेरै पुरानो छैन नि त होइन। ज्ञानेन्द्रबहादुर कार्की भने को हो? तत्कालीन अर्थमन्त्री। तत्कालीन अर्थमन्त्रीलाई कसले ल्याएको? शेरबहादुर देउवा होइन, उनको श्रीमतीले आर्जु देउवाले ल्याएको। त आर्जु देउवाले ल्याएर चाहिँ मतलब के भने अमेरिका पठाइन्, अमेरिका पठाएर चाहिँ सिग्नेचर भयो।
त्यतिखेर विचार गर्नु पर्दैन संसदमा चाहिँ नि पास गर्नुपर्छ भन्ने कुरा चाहिँ मतलब क्लज राख्नुहुन्छ त्यहाँ। उनीहरूलाई हिम्मत थियो संसदबाट हामी पास गर्छौँ भन्ने हिम्मत थियो। त्यो संसदबाट पास गरेर चाहिँ तपाईँको त्यो एमसिसीभित्र पस्ने हो यो सारा नेपालको चाहिँ सार्वभौम नै मतलब के भने सिद्धिन्छ। त्यस्तो पनि हुन्छ कहीँ कुनै पनि मतलब प्रोजेक्टहरू त्योसँग सम्बन्धित प्रोजेक्ट चाहिँ नि अमेरिकालाई नसिद्धिकन गर्न पाइन्न। त्यस्ता क्लजहरू छन् कि जसमा सुधार गर्नै पर्छ। एमसिसी हामीले विरोध गरे होइन, एमसिसी आओस् 56 अरब आउँछ, तर क्लजहरू चाहिँ मतलब त्यो पाच्य छैन कि नेपालको हितमा छैन। जस्तो यो मानेमा प्रचण्डले जुन स्ट्यान्ड लिएका थिए हामीलाई पनि अलिअलि सूचनाहरू थाहा छ। जस्तो बाहिरी एमसिसीको विरोधकर्ताहरूलाई पनि प्रचण्डले चाहिँ फोन गरेर अलिकति बढाइदिनु पर्यो आन्दोलन भन्ने कुराहरू पनि गरे भन्ने। प्रचण्डले चाहिँ मतलब के भने एउटा भनौँ न उसको चिनको चाहिँ फेभर लिनको लागि गरेका हुन् र यसमा चिनले अहिले त्यति फेभर पनि गरेन। फेरि जति प्रचण्डले मरिहत्या गरेर चाहिँ मतलब एमसिसीको विरोध गरे है, अब आफ्नो साथी पनि गुमाउनु पऱ्यो त्यही कारणले। तर अन्तिम अवस्थासम्म नि गरे नि, चिनले साथ छोडिसके पश्चात पनि अग्नि सापकोटाले पनि यसलाई त टेबल गरेन। होइन, यसलाई टेबल नगर्नु त प्रचण्डको चाहिँ अहिले पनि त अडान त जारी छ नि। अब आउने चाहिँ मतलब के भने सरकारमा यदि शेरबहादुरलाई समर्थन गर्नु पर्यो भने अग्निलाई पनि मतलब के भने टेबल गराउँछन्, अनि नेपाल ध्वस्त हुन्छ, अनि बाहिरको मान्छे उठ्छन्। यो एमसिसी आउनुपर्छ भन्ने पक्षमा त मान्छे धेरै छैनन् नि। यो क्लज चाहिँ नि क्लज जो मतलब छ त्यो चाहिँ नि मतलब एमेन्ड भयो भने आउन सक्छ फेरि है। एमेन्ड सहित पास गर्न चाहिँ सकिन्छ भनेर एमेन्ड कसरी गर्नुभएको छ? एमेन्ड भनेको त संसदले गर्ने हो र, अमेरिकाले गर्छ। अमेरिका र नेपालको चाहिँ सरकारले बनायो वान साइड होइन, अमेरिका र नेपाल बसेर फेरि एमेन्ड गरेर त्यो ल्याउनु पर्यो, त्यो नयाँ कन्ट्र्याक्ट पेपर छ। तर यहाँ कुरो के छ भने कसैले हेर्नेवाला छैन कि एमसिसी जसरी पास गर्नुपर्छ भने एउटा पक्ष छ, एमसिसी पास गर्नु हुँदैन भन्ने अर्को पक्ष छ। अनि हामी चाहिँ दुविधामा के छौँ भने एमसिसी राम्रो हो क्लज नराम्रो हो भन्ने पक्षमा हाम्रो चाहिँ विश्लेषण छ। अब अहिले भर्खरै पनि उसले के अरे भीम रावलले बोलिसके नि, एमसिसीमा क्लजेसहरू यस्ता छन् जसलाई हुबहु पास गर्न मिल्दैन, त्यसमा संशोधन भयो भने पास हुन सक्छ। हामी पनि त्यही बनिरहेका छौँ। जबकि मतलब के अहिले भीम रावल चाहिँ नि प्रचण्ड पक्षमा छन्। त भनाइको मतलब के छ भने यो एमसिसीकै कारणले गर्दा यो द्वन्द्व बढेको पनि हो है। र अब यो द्वन्द्वलाई चाहिँ नि अन्तिम पनि साथमा बिचारले एमसिसीले गर्छ कि जस्तो लागिरहेछ। एमसिसी पास भएन भने करिब 8 देखि 10 अरब रुपियाँ नेपालको खर्च भइसकेको छ। त्यो कसले तिर्ने है? त्यो यदि निकासा गैर कानुनी तरिकाले निकासा गर्ने को हो, कुन मन्त्री परिषद हो, को प्रधानमन्त्री, त्यसलाई भोलि जेलमा हाल्न सकिन्छ भन्दाखेरि यो केपी ओली त कुनै पनि टाइममा जेल जान सक्ने रहेछ एमसिसी काण्डमा। त्यो थाहा हो नि त मलाई, यो मैले अलिक बताइसकेपछि त थाहा हो नि त। तपाईँ विगतमा लामो समयदेखि भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा पनि चिनिनु भएको नेपालकै पहिलो होला सायद होइन। विभिन्न विषयमा अदालतमा समेत जानुभएको पनि व्यक्ति र जित हासिल पनि गर्नुभएको व्यक्ति। अब अहिले 3 महिना संसद बन्द भयो। यो 3 महिना संसद बन्द भएको तलब भत्ता पिएको तलब सहित पनि सांसदहरूले खाने भए खान्छन्। अब यो विषयमा रोक्न सकिँदैन सर? रोक्न सकिँदैन। बन्द भएको संसदको पनि पैसा पचाउने भयो होइन। अब सस्पेन्ड गरेर फुक गरेपछि त्यो सस्पेन्ड गरेको अवधिभरको त उसले बाँच्नु परेन। त्यस कारणले कर्मचारीलाई त्यही छ, सबैलाई त्यही छ। नखानु फेरि नैतिकता हो। जागिर जस्तै रहेछ त्यो। जागिर जस्तै हो। जागिर त हुने यिनीहरू कहाँ प्रतिनिधि हुन् र? यो पिएको पैसा पनि कति सांसदले त आफै खाँदो रहेछन्। आफै खान्छन् त। पिएको तपाईँको चाहिँ घर भाडा होइन, घर भाडा नि सस्तो, आफ्नै चाहिँ घरमा बस्छन् या दाजुभाइको घरमा बस्छन्, मेरो घर छैन घर भाडा खान्छन्। पिएको मतलब सांसद खान्छ। अब तपाईँको चाहिँ मन्त्रीहरूले त तपाईँको ड्राइभर र चाहिँ मतलब के भनेदेखि भान्सेको पनि खान्छन् मन्त्रीहरूले। राजदूतहरूले त्यस्तै छ। यहाँबाट चाहिँ तपाईँको चाहिँ राजदूतहरूले पनि भान्से पाउँछ, मतलब पिउन पाउँछ, एसिस्टेन्ट पाउँछ, त्यो सबै आफैले खान्छन्। आफ्नो श्रीमतीको नाउँमा चाहिँ मतलब के भने सेक्रेटरी बनाउँछन्, छोरालाई ड्राइभरको बनाउँछन्, बस खान्छ। यो सबै लुट के अब छोडिदिनु। कतिसम्म तपाईँ सोध्नुहुन्छ मलाई? राजदूतावास सोध्नुहुन्छ कि मन्त्री परिषदमा सोध्नुहुन्छ कि जहाँ पनि लुट सिवा केही छैन। त्यसैले यो लुट गर्न आएका यी नेताहरू लुट्छन्, देशलाई खोक्रो बनाउँछन्, नेपाली जनतालाई सिद्ध्याउँछन् र यिनीहरू मन्त्रीको त स्वकीय सचिव सहित यताउता त्यो सल्लाहकार टिम सबै गर्दा लगभग 25 जनाले खाँदो रहेछन् है। कसको? प्रधानमन्त्रीको? मन्त्रीको त्यति त खाँदैन है मन्त्रीको। अब सल्लाहकारै राख्न, मन्त्री भएपछि किन सल्लाहकार चाहियो? एउटा कुरो हेर्नुहोस् है,
त्यो त मन्त्री परिषदको निर्णयले राख्ने हो। सल्लाह नै दिनुपर्छ त्यसलाई के मन्त्री, त्यही सल्लाहकारलाई मन्त्री बनाइदिए भइहाल्यो। एउटा विचार गर्नु न, आखिर त्यो पनि नेपाली नागरिक हो। त्यसलाई बनाउनु नबनाउनु भन्ने छैन। संसदमा नभए पनि 6 महिना त मन्त्री बनाउनु पाइन्छ, जसलाई पनि पाइन्छ। त्यसैले सल्लाह नै चाहिने मान्छे त्यो त्यो बेकारको चाहिने बुद्धि नभए मान्छेलाई किन ठडाउनु, त्यो विचार गर्नु न। अरू बुद्धिमा मान्छे खोज्न सकिन्न। त्यसैले धेरै कुराहरू छन् यहाँ सुधार गर्नुपर्ने कुरा। एउटै कुरा के छ भने तपाईँको देशलाई बडो नाजुक अवस्थामा यिनीहरूले लाँदैछन्। नेपाली जनताको भविष्यमाथि खेलवाड गर्दैछन् र यो केपी शर्मा ओलीको अहिलेको रवैया एकदम ठिक छैन। यसले के दिन्छ भने उहाँको नै पतन देखाएको छ। उहाँको व्यक्तिगत रूपमा अब केपी शर्मा ओली उठ्न सक्नुहुन्न कहिले पनि। त्यसै पनि उहाँलाई चाहिँ त्यो मृत्युको भय भयो के अरे, त्यो मृत्युको भय भएको हुनाले पोखरा हिजो बरबराउनु भयो र अब उहाँले के बरबराउनुहुन्छ हेर्दै जाउँ, हामी त्यसको व्याख्या गर्दै जाउँला। ओके, सर्वोच्च अदालतको संसद पुनर्स्थापना गर्ने फैसलाले राजनीतिक अस्थिरता निम्त्यायो। अब सांसद किनबेचको प्रक्रिया पनि सुरु भयो भनेर त यहाँले बोलिसक्नुभयो होइन। अब यो राजनीतिक अस्थिरताको बिचमा होइन अब नयाँ सरकार गठन हुन सक्ने कि नसक्ने भन्ने कुरामा पक्ष विपक्षमा बहसहरू पनि भइरहेका छन्। शेरबहादुर देउवाको नामै लिनुभयो यहाँले अघि। यद्यपि काङ्ग्रेस सरकारमा जाने नजाने भन्ने कुरा पनि प्रश्न अडान राखेको छैन। के लाग्छ अब तपाईँलाई गठबन्धनको सरकार बन्न सक्ने कुनै छानबिन? गठबन्धनको सरकार त बन्छ, किनभने यति बाटा छन् केपी शर्मा ओली कि अब यिनले यता लक गरिदिएछन् यता निर्वाचन आयोगमा पार्टीको चाहिँ निर्णय बारेमा, उता अन्य किसिमको गरेका छन्। आफूले पनि मतलब के नैतिकता भने के हो, यस्तै हो, मलाई कसले हटाउनु भनेको छैन, सर्वोच्चले मलाई राजीनामा दिए भनेको छैन भनेर बसिरहेका छन्। लाज नभएपछि त्यसरी बस्छन् पनि। अब यति लाज नभएको मान्छेले जब आफै नाङ्गो भइसकेपछि के गर्छ कसो गर्छ भन्न सकिने अवस्था छैन है। त्यस कारण केपी शर्मा ओलीले अब ट्रिक ट्रिक र टिक टिक टिकडमहरू चाहिँ नि अब अनेक किसिमको हरेक दिन चाहिँ नि मतलब गर्छन्। अब आइतबार चाहिँ नि संसद बस्ने बित्तिकै अब सभामुखले चाह्यो भने उसले चाहिँ नि गरेको के अरे दर्ता गरेको अविश्वासको प्रस्तावलाई मुभ गराउँछ। यिनले चाह्यो भने त्यसलाई चाहिँ नि क्वास गरेर त्यसलाई समाप्त गरेर अब मतलब के भने प्रधानमन्त्रीको चाहिँ नि विश्वासको मत लिने भनेर उनले प्रस्ताव गर्छन्। अब यहाँ यही द्वन्द्व हुन्छ। अब त्यो संसद चल्छ कि चल्दैन यहाँनिर प्रश्न छ कि त्यो संसद जुन आइतबारको संसद छ कति घन्टा चल्छ कति मिनट चल्छ त्यो पनि हेर्नु छ हामीलाई। त्यो स्मुथली जाँदैन। किन मतलब त्यहाँ केही अवरोधहरू हुन्छ? अवरोध हुँदैन त। एउटा पक्षले एउटा कुरो चाहेको छ, अर्को पक्षले अर्को कुरो चाहेको छ। किनभने 5 गतेको दिन 10 बजे 83 जनाले सिग्नेचर गरेर चाहिँ नि अविश्वासको प्रस्ताव पेश भएको छ। कसको नाउँमा? केपी शर्मा ओलीको विरुद्धमा। त्यो त संसद दर्ता छ त संसद सचिवालयमा। संसद सचिवालय, त्यो संसद सचिवालयमा दर्ता भएको कुरा टेबल गराउने अधिकार त सभामुखलाई मात्रै छ, अरूलाई छैन। अरूलाई छैन। अब यिनी के चाहन्छन् भने त्यो त पुरानो चाहिँ नि संसदमा आएको, अब यो नयाँ फ्रेस चाहिँ संसदमा चाहिँ नि यो हुँदैन भनेर यिनले चाहिँ अब त्यहाँ झमेला निकाल्छन् क्या केपीले। जस्तो 4 गतेकै अवस्थामा चाहिँ संसद फर्कियो भने पश्चात त्यो पनि इन्भ्यालिड हुन सक्ने चान्सेस छ। त्यो इन्भ्यालिड हुन सक्छ भन्ने उनको तर्क हुन्छ, तर हुँदैन नि। किनभने सर्वोच्च अदालतले अब यहाँ के छ भने कानुनले संसद सबै विघटन भए पनि संसदको मतलब के भने सभामुखको सचिवालय त विघटन नहुँदो रहेछ। त्यो त थाहा पाउनुभयो नि। किन ऊ त सभामुखले त आफ्नो कार्य त गरिरहेछन्, सभामुखको नाममा मोहर लगाइरहेछन्, सभामुखको चाहिँ तलब खाइरहेछन्, उनी अफिस पनि गइरहेछन्, शपथ खुवाउन पनि गए नि। अस्ति शपथमा पनि गए भनेपछि उनको उनको त क्रियाशीलता छ, हुँदो रहेछ। त त्यसैले उनले चाहिँ मतलब दर्ता गरेको थियो भने क्रियाशील भनेर मान्नु पऱ्यो हामीले, बुझ्नु भएन। त त्यसैले यो चाहिँ नि मतलब के भने त्यो दिन आइतबार दिन कति मिनट बस्छ भनेर हेर्नु छ। तपाईँ फेरि आउनु होला अनि म बताइदिउँला। आइतबारको चाहिँ बसेको पश्चात होइन, आइतबार बस्छ, त्यसपछि 1 घन्टा आधा घन्टा बस्यो भने त धेरै बस्यो। त्यहाँ हाहु डाङडुङ गर्छ र मतलब उसले त्यो 69 सालको जस्तै कुर्सी बोकेर दौडिने हुन्छ। त्यो पनि बेर छैन, त्यो पनि बेर छैन। 1 नम्बर प्रदेशमा त कुर्सीमा तलबाट फलाम लगाएर होइन त्यो कुर्सी उचाल्न नमिल्ने बनाइयो रे। यहाँ पनि त्यस्तै गर्नु पर्ला। किनबेच सुरु भयो भनेर चाहिँ तपाईँको चाहिँ पहिले मैले भनिदिइहालेँ। अब वास्तवमा हेर्नुहोस् आजको मतलब एउटा कान्तिपुरमा हेडलाइनमै छ, ताना गरिरहेछ कि एउटा सांसदलाई एकतिरबाट ओलीले तानेछ, एकतिरबाट प्रचण्डले तान्छ, अनि अर्कोतिरबाट वामदेवले ताने खत त्यो
कोर्टको चाहिँ नि मतलब के भने बाउला बाउला मात्र आएको छ कार्टुन त्यसले बडो राम्रो मेसेज दिएछ त्यो मैले आजभन्दा 5-7 दिन अगाडि 7 दिन अगाडि बोलेको र चरितार्थ भयो अहिले आएर कान्तिपुर लेख्यो त भने हामी त प्रेडिक्सन गर्ने मान्छे हो राजनीतिक चाहिँ कसरी माहौल कसरी चल्छ कसरी इन्ड हुन्छ कसरी सुरु हुन्छ कसरी इन्ड हुन्छ त्यसैले आइतबारको दिन चाहिँ तपाईँको चाहिँ जुन सांसद बस्छ त्यो स्मुथली यो रेगुलर वेमा बस्दैन त्यहाँ हङ्गामा हुन्छ मारपिटै होला सके नभए पनि बन्द गर्ने अवस्था आउँछ जस्तो प्रमुख सचेतक देव गुरुङलाई हटाएर केपी ओली पक्षले चाहिँ विशाल भट्टराईलाई नियुक्त गरेको छ अब त्यसलाई स्वीकार्नु सचेतकले पर्यो। व्हिप जारी गरे पश्चात अथवा संसदीय दलको नेता मार्फत सचेतकले व्हिप जारी गरे पश्चात कुन चाहिँ नि सचेतकलाई मान्ने विश्वासको मत प्राप्त गर्नको लागि त्यो त कुनको चाहिँ मतलब मान्ने अब उसलाई त हटाइसकेको छ अब आधिकारिक अब रूपमा त फेरि यता यिनी प्रचण्ड पक्षमा पुगिसके यदि यिनी रह्यो भने प्रचण्डको चाहिँ नि सचेतक हुन्छन् केपी शर्मा ओलीको त होइन त्यसैले अप्ठ्यारो छ अब त्यहाँ कसको पोजिसन के भन्ने कुरै थाहा छैन कि थाहा छैन अब सचेतकको चाहिँ मोटर लिएर हिँडेका छन् फेरि अँ उसले अँ सुविधा लिइराखेका छन् उनले त्यो क्लजलाई अलिकति बढी पब्लिसाइज गरिएको छ हो त्यसैले अब भोलि के हुन्छ भनेर भन्न सकिन्न तर अन्तगत्वा एउटा कुरो लेखेर राख्नुहोस् कि आज 18 गते हो फागुनको मैले बोलेँ है 2077 साल फागुन 18 गते किनभने यो तपाईँको पछिसम्म रेकर्ड रहने भएको हुनाले आर्काइभमा हुन्छ केपी शर्मा ओलीको राजनीति समाप्त भयो बस मेरो अन्त समाप्तै भयो समाप्तै भयो मतलब यहाँले भने जस्तै सांसद किनबेचको प्रक्रिया जति यो कति सबै कुराबाट किन्ने, पनि अझै केही समय टिक्ने पो सुन्नुहोस् हो न, कि कति भन्ने किन्ने कति किन्ने अब यिनी कुनै हालतले पनि प्राइम मिनिस्टरसिपमा त आउँदैनन् यिनी कोलिसन गर्नुपर्छ अँ, कोलिसन गर्दा कोसँग गर्ने काङ्ग्रेससँग गर्ने हो मधेसवादी दलसँग त मिल्दैन पुग्दैन अँ, काङ्ग्रेससँग गरेपछि प्रधानमन्त्री उसलाई दिनु पऱ्यो अँ, प्रधानमन्त्री उसलाई दिँदाखेरि 60% 50 यिनले सके 50-50 अँ, मन्त्रीहरू उसले सके 60-40 गराउँछ अथवा 75 लिन्छ शेरबहादुरले किन उसले पनि 4वटा मुख टाल्नु छ नि रामचन्द्रको मान्छेलाई 4वटा मन्त्री दिनु पऱ्यो अँ, कोइरालाको मान्छेलाई 4 जना मन्त्री दिनु पऱ्यो त्यसपछि सिटौला छन् त्यसपछि अरू भारेभुरे मतलब के भारेभुरे राजाहरू छन् त्यहाँ पनि सानसाना के अँ, ढिकुरे राजा भने जस्तो तिनलाई पनि 1-2 जनालाई समात्नै पर्छ शेरबहादुरले ल मेरो चाहिँ नि म मन्त्री राख्दिनँ प्रधानमन्त्री मात्रै हुन्छु र तिमीहरू बाँड भनिदिएपछि त्यहाँ पनि एक भइहाल्छन् अहिले जतिसुकै मतलब के भनेदेखि के अरे नेपाली काङ्ग्रेस कराओस् न सबै नेपाली काङ्ग्रेस विपक्ष दलको मतलब के भने नेपाली काङ्ग्रेसको एउटै आवाज के छ भने हामीलाई सरकारमा जानुभन्दा अधिवेशनको आवश्यकता छ हामी अधिवेशनलाई प्रायोरिटी दिन्छौँ भनेर कराइरहेछन् तर अब भोलि चाहिँ त्यहाँ खानालाई मन्त्री खाना चाहिँ तपाईँको चाहिँ पाइसकेपछि कोही बोल्नेवाला छैन सबैले मन्त्री खान तयार छन् त त्यस्तो मन्त्री बाँडेपछि त 75% शेरबहादुर लिन्छ बाँकी र 25% अब 25% चाहिँ नि भने कति हुन्छ 6 जना जब 25 जना भने बढी त मन्त्री पाइन्न नि अनि 6 जना मन्त्रीलाई कसलाई मात्रै मतलब के तपाईँको चाहिँ उसले बुझो लगाउनु केपीले अथवा प्रचण्डले तर एउटा डाउट नि यो कुर्सीमा म भइन भने यो कुर्सी नै भाँचिदिन्छु भन्ने प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव नेपाललाई तल लगाउनकै लागि भए पनि त्यो हदसम्म सहमति अथवा त्यो हदसम्मको एउटा कम्प्रोमाइज गरेर अगाडि बढ्ने पो हो कि अहिले चाहिँ नि तपाईँको जो केपी शर्मा ओलीले बोलेका केही अभिव्यक्ति चाहिँ नि मलाई मन परेको छ व्यक्तिगत रूपमा मन परेको छ किनभने यो कम्युनिस्टहरू सिद्धिने बाटो उनीहरूले जो अप्नाइरहेछ नि त्यो राम्रो छ कि नेसनको लागि राम्रो छ यहाँको चाहिँ परम्परा रीतिस्थिति संस्कृति धर्मको लागि राम्रो छ यिनलाई त्यो बौलो बनाउनुपर्छ यिनीहरूलाई एकले अर्कोलाई काट्ने अवस्था सिर्जना हुनुपर्छ होइन र यिनीहरू आफै चाहिँ यदुवंशीको नाश भए जस्तो नाश हुनुपर्छ यिनीहरू है एक पक्ष तर मतलब अब राजनीतिक विश्लेषकको नाताले कानुनको चाहिँ विद्यार्थीको नाताले यो कानुनमा भाँड भैलो भयो संविधान मिचियो आदि इत्यादि भने अलिक दिल दुख्छ फेरि ए मतलब के भने यो मैले भन्नु सुरुदेखि मतलब के तपाईँलाई भनेको थिएँ नि कि संविधान मिचेर यिनले चाहिँ नि संसद विघटन गरेका छन् चाहिँ नि थामिन्छ जो भनिएको त्यो देख्यो नि त र मैले जुन चाहिँ मैले पहिलेदेखि जो बोलिआएको छु त्यो कुरो त सबै कुरो सार्थक भइरहेको छ त्यो सार्थकताको कारणले भोलि चाहिँ केपी शर्मा ओलीको राजनीति समाप्त हुन्छ भनेर जो बोल्यो त्यो पनि सार्थक हुन्छ
पक्का मान्नुहोस् कुरा त्यो। ल त्यसो भए प्रचण्ड माधव नेपालले जसरी केपीओलाई तल लगाउँछु तल लगाएरै छाड्छौँ भनेका छन् त्यो दुईटाले तलाउने एकले अर्कोलाई सक्छ तलाउने भने त्यही हो। अनि दुइटै समाप्त हुन्छन्। नेसनको लागि भलो हुन्छ, राष्ट्रलाई भलो हुन्छ, नेपाली जनतालाई भलो हुन्छ यिनीहरू सकिएकोमा। कुनै दुःख छैन हामीलाई यिनीहरू सकिएकोमा। मारामार गर्नु, काटाकाट गर्नु, मरौँ। जनताले नि अलिक दुःख पाउने भयो नि त यो दुःख त जनताले यिनीहरू भइरह्यो भने झन् बढी नेताहरूको जुङ्गाको लडाइँमा होइन, यिनीहरू भइरह्यो भने जनताले बढी दुःख पाउँछ। हेर्नुहोस् न अहिले महँगाई बढेर कहाँ पुग्यो, कहाँ पुग्यो? यत्रो चाहिँ तपाईँको ट्याक्स ल्याएको छ, यत्रो चाहिँ मतलब के भने मतलब भन्सार उठाएको छ। सब पैसा यिनीहरूले तलब भत्तामा सकिरहेछन्। 100वटा मन्त्री पाल्नु परिरहेछ हामीलाई। 800 चाहिँ तपाईँको चाहिँ नि के अरे सांसद पाल्नु परिरहेछ। ती 35,000 36,000 चाहिँ तपाईँको चाहिँ पदाधिकारीलाई चाहिँ नि हामीले पाल्नु परिरहेछ। कहाँबाट सक्नु हामीले? ल भन्नुहोस् त नेपालले सकिने कुरा हो। हिजो पञ्चायत व्यवस्थामा एउटा प्रधान पञ्चले एउटा वडा सदस्यले एउटा चाहिँ जिल्ला पञ्चायत सभापतिले तलब खाँदैन थियो। खै देश त चलाएको छ त, 30 वर्ष चल्यो, तलब नखाँदा नि चल्दो रहेछ। अहिले वडा अध्यक्ष हुने बित्तिकै तपाईँ चाहिँ मतलब के भने 20,000 30,000 तलब खाएर चाहिँ र बोट चढ्नुपर्ने आवश्यकता किन पऱ्यो? त्यसैले यो लुट गर्नको लागि यो आएको व्यवस्था हो। यो संहिता हाम्रो लागि कामै छैन है। अब यसमा संविधानमा नभएका कुरा धेरै हाम्रो लागि काम छैन। त्यस कारण संविधान पनि हाम्रो लागि अनफिट छ। जस्तो यो विषयमा प्रधानमन्त्री ओली एकदमै निकट मानिएका गोकुल बास्कोटाले अस्ति संहिता खारिजी को जस्तै अभिव्यक्ति दिनुभयो। उहाँले मेरो व्यक्तिगत अभिव्यक्ति हो भन्नुभयो होइन। र अर्को कुरा पशुपतिमा जलरी चढाउँछौ त तिमीहरूलाई के को टाउको दुख्यो होइन, अरूले बाइबलको शपथ खान्छन् भने हामीले गीता पढ्न पाउनुपर्छ भन्ने खालको अभिव्यक्ति दिए होइन। अब केपी ओलीले यो हिन्दू धर्म र संहिता खारेजी चाहिँ आफ्नो मुख्य एजेन्डा बनाएर चुनावमा जान सक्छन् कि जस्तो पो देखिन्छ त्यो हेर्दा। तपाईँलाई के लाग्छ? उनले त्यो चाहिँ तपाईँको गर्न सक्थे है। उनको एउटा चान्स थियो। भगवान् पशुपतिनाथले नै उनलाई चान्स नदिए होइन, त्यो टुट्यो। त्यो कहिले थियो भने माघको 23 गते जब उनले नारायणी दरबार अगाडि आमसभा बोलाए, त्यो दिन उनको ठुलो चान्स थियो। अब उनले बोल्दैमा हुने त केही थिएन। एउटा कुरो भनौँ न, हुने त केही थिएन कि संविधान उनले बोल्दैमा संविधान संशोधन हुने होइन, उनले बोल्दैमा ऐन संशोधन हुने कुरा नि थिएन। तर उनले चाहिँ नि सिम्पाथी पाउँथे र उनले चाहिँ नि मतलब के अरे वातावरण बनाउने मौका नि पाउँथे। त्यो के थियो भने उनले त्यो दिन के भनिदिनु पर्थ्यो भने हाम्रो चाहिँ नि संविधानमा भएको धर्मनिरपेक्षता हाम्रो लागि फिट रहन्छ। फेरि दोस्रो कुरा के हो भने त्यही धारा 4मा जुन धर्मनिरपेक्ष भनेर लेखिएको संविधानको धारा 4को अन्तमा तपाईँको चाहिँ एउटा स्पष्टीकरण भन्ने शब्द पनि छ। त्यसमा के भनेको छ भने यो धर्मनिरपेक्ष भनेको त परम्परादेखि रीतिस्थिति चलिआएको धर्म संस्कृति सबैले पालन गर्न पाउनुपर्छ भनेर भनेको छ कि। त्यो भन्नाले एक किसिमको कन्ट्रोभर्सी छ संविधानमा पनि। त्यस कारण यस्ता कन्ट्रोभर्सी पनि भएको हुनाले हाम्रो हिन्दू मतलब धर्म संस्कृतिलाई चाहिँ नि बचाउने काम गर्नु पर्दो रहेछ भनेर यति बोलिदिए हुन्थ्यो एउटा कुरो है। र दोस्रो कुरा के छ भने तपाईँको त्यो फेरि संविधानकै व्याख्या गरेर उनले बोलेको भए बडो राम्रो हुन्थ्यो। दोस्रो उनले एउटा के बोल्दै यो म जुन प्राङ्गणमा उभिएको छु यो चाहिँ नि राजाको चाहिँ नि मतलब के भने प्राङ्गण हो। त्यस कारणले यो देशमा चाहिँ नि मतलब के भने तानाशाही राजा होइन, राजतन्त्रबाट राजाले नै सारा मतलब कार्यकारी अधिकार लिने राजा होइन, कमसेकम एउटा मान्यवर राजा, सांस्कृतिक राजा चाहिँ आवश्यक रहेछ भन्ने कुरा मैले फिल गरेँ मात्रै भनिदिए भए उनलाई सारा नेपालले जय जयकार गर्थे। उनी फेरि यसमा पस्नमै सहिलो हुन्थ्यो। अब के सपना देखेर आए एउटा कुरो गर्छु भने अर्कै कुरो भनेर हिँड्दै तिनी त्यही हो तिनको ताल। दिमागमा चाहिँ त्यो आएन। त्यो भगवान्ले त्यो यिनलाई त्यो पतन गर्नु पर्यो नि, त्यसैले यिनी पतन हुन्छन् कि। नत्र त्यो दिन त्यति बोले भए यिनी पतन हुँदैन थिए। तपाईँले अहिले भने जस्तै यिनले बिस्तारै चाहिँ धर्म सापेक्ष राज्यको लागि काम गर्थे, राष्ट्र संस्था ल्याउने काम गर्थे। अनि यी सबै चाहिँ कम्युनिस्टहरूको चाहिँ मतलब के भने अहङ्कारलाई सिद्ध्याउन खोज्थे र नेपाल र नेपाली त्यो बचाउनुपर्छ, नेपाली संस्कृतिको आधारमा हामी बाँच्नुपर्छ। जसरी मैले पुष्पराल लगाएको थिएँ त्यसै गरी तिनले पनि लगाइसकेका थिए। म जसरी पशुपति जान्थेँ तिनी पनि गएर टाउको ठोकिसकेका थिए पशुपतिमा। भनौँ न एउटा कुरो सबै लाइनमा आइसकेका थियो। तर उनले बुद्धि पुर्याएनन्, उनी चुके। अब उनी उठ्न सक्दैनन् है। अब मैले अघि नै भने यिनको चाहिने व्यक्तिगत रूपमा केपी शर्मा ओलीको राजनीति समाप्त हो। ओके, अब अर्को एउटा प्रसङ्ग यहाँ जोड्नै मन लाग्यो।
यता प्रचण्ड पनि फेरि भारतको कम्फोर्टेबल सरकार बनाउनुपर्छ भनेर अभिव्यक्ति दिन थालेका छन्। त्यो कसरी आयो त्यो शब्द? त्यो शब्द त अब तपाईँको हेर्नुहोस्, अब केटाकेटीलाई के भन्ने, केटाकेटीको चाहिँ नि यिनीहरू राजनीति गराइ नै केटाकेटीको राजनीति गराइछ है। अब कम्फोर्टेबल भारतले सोच्ने कि यिनले सोच्ने? यिनी को हुन्? त्यो भारतका प्रवक्ता हुन् कि भारतलाई कम्फोर्टेबल सरकार चाहियो भनेर भन्न? त्यसैले यस्तो नचाहिने कुरो गर्नु हुँदैन कि। कम्फोर्टेबल सरकार त भारतको प्रवक्ताले बोल्छ त, हामीलाई कम्फोर्टेबल सरकार नेपालमा बनोस् भन्ने चाहन्छु, उसले बोल्नुपर्छ त। अनि म चाहिँ प्रधानमन्त्री भएर कम्फोर्टेबल हुन्छ भनेर आफैले बोल्ने, जबकि भारतले यिनलाई चाहिँ कुनै हालतले प्रधानमन्त्री नबनाउनु भनेर ब्ल्याकलिस्ट गरिसकेको छ प्रचण्डलाई। अनि के त, मतलब प्रचण्ड प्रधानमन्त्री हुने कुनै चान्सै छैन। त्यही भारतलाई ललिपप देखाएर कम्फोर्टेबल भन्ने शब्द त्यो भारतलाई ललिपप फ्याँकेको मात्रै फ्याँकेको मात्रै हो। त्यो कुरो बुझ्दैन, भारतले बुझ्दैन। हामी जस्ता साधारण मान्छेले त नागरिक त बुझ्छौँ भने भारतमा कस्ता कस्ता इन्टेलिजेन्टहरू छन् होइन, तिनले बुझ्दैन। भारतमा तपाईँको स्टडी गर्ने एउटा नेपाल डेस्क छ, त्यहाँ दिग्गज नेपालका विज्ञहरू गएर चाहिँ मतलब के अरे त्यहाँ चाहिँ काम गर्छन्। हेर्नुहोस्, यी भारतीय मान्छेहरू है, त्यस्ता विज्ञहरू छन्। ती भारतीय विज्ञहरूले के भन्छ भने नेपालमा राज संस्था आवश्यकता छ भन्ने फिल गरिरहेको छ। त्यहाँ के को कम्फोर्टेबल हुन्छ? कम्फोर्टेबल त अब यहाँ राज संस्था स्थापित होस्, धर्म राज्य स्थापित होस्, त्यहाँनिर गएर चाहिँ मतलब के भने भारतलाई कम्फोर्टेबल हुन्छ। त्यो किन हुन्छ भने तपाईँको उत्तर प्रदेशको मुख्यमन्त्रीले के भनिसक्यो भने श्री 5 महाराजधिराज विश्वको हिन्दू सम्राट हो। ल होइन, कसले भन्न सक्छ? सबैले भनेको छ। आज मतलब के भने एउटा विदेशी मुख्यमन्त्री, एउटा पावरफुल, भोलि प्राइम मिनिस्टर हुने लेभलको मान्छे आदित्यनाथ योगी, उसले त मतलब के नेपालको राजालाई विश्वको हिन्दूहरूको मध्येमा हिन्दू सम्राट भनिसक्यो भने भोलि राज संस्था आयो भने त त्यहाँ त जय जयकार गर्छ, त्यहाँ तपाईँको चाहिँ कम्फोर्टेबल त त्यहाँ हुन्छ। अनि यो प्रचण्ड जस्ता ज्यानमारा, यी जस्ता आतङ्ककारी, यी जस्ता मतलब के भनेदेखि क्रान्तिकारी प्राइम मिनिस्टर हुँदा कम्फोर्टेबल हुन्छ कि झारखण्डमा चाहिँ माओवादी बढ्छन् कि सताउँछन् मतलब के अरे भारतीय जनतालाई? यिनीहरूले घुसपेठ गरेको सब रेकर्ड छ उनीहरूसँग। यिनीहरूले यहाँको भएको चाहिँ मतलब के भने हतियार बेचेको छ। त्यही हतियार बेच्न खोज्दा बाबुरामले बेच्ने भन्दा तपाईँको चाहिँ मतलब बाबुरामको चाहिँ प्रचण्डको चाहिँ वैमनस्य भएको, त्यो कुरो तपाईँलाई थाहा छैन? अनि अर्को समयमा हामी यो कुरो व्याख्या गरौँला। त्यो जनयुद्ध कालकै कुरा गर्नुभयो कि जनयुद्ध पछि यहाँ चाहिँ हतियार लुकाएर राखेको छ यिनीहरूले। अनि त्यही भएर बाबुराम उता गए नयाँ शक्ति खोल्न। यो पछि कुराहरूलाई हुन्छ। हस् सर, यहाँलाई धन्यवाद दिन चाहन्छु समय सम्वादको लागि।